साफ च्याम्पियनसिप फुटबलको उपाधि भिडन्त अहिले केही बेरमा सुरु हुँदैछ। मालदिप्सको राजधानी मालेस्थित राष्ट्रिय रङ्गशालामा हुने फाइनल खेलमा नेपालले आफ्नो चिर परिचित प्रतिद्वन्दी भारतको सामना गर्दैछ। साफ च्याम्पियनसिपको फाइनलमा पहिलो पटक पुगेको नेपाल आज भारतमाथि जित हासिल गर्दै इतिहास लेख्ने दृढ विश्वासका साथ मैदान उत्रदैछ। नेपाल र भारत बीचको खेल नेपाली समयअनुसार अहिले 8:45 बजे सुरु हुँदैछ। एक रिपोर्ट। साफ च्याम्पियनसिपको फाइनलमा पहिलो पटक आम्ने सामने हुन लागेका दुवै टिम उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रनेछन्। पाँच राष्ट्र सहभागी राउन्ड रोबिन लिगको आधारमा भएको प्रतियोगिताको शीर्ष स्थानमा रहेर भारतले फाइनल खेल्न लागेको हो भने नेपाल दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेको हो। नेपाली फुटबलका लागि यो दिन विशेष रहनेछ किनकि 28 वर्ष इतिहासमा पहिलो पटक फाइनल पुगेको नेपालले भारत विरुद्ध साफ च्याम्पियनसिप 2021 उपाधिका लागि प्रतिस्पर्धा गर्दैछ। भारतलाई पराजित गर्दै नेपाल आफ्नो फुटबल इतिहासकै सबैभन्दा ठूलो सफलता प्राप्त गर्ने दाउमा छ। सात पटक उपाधि जितिसकेको भारत पनि आफ्नो दबदबा कायम राख्दै आठौँ पटक प्रतियोगिताको उपाधि जित्ने लक्ष्यमा छ। हालसम्म यी दुई टोलीले 22 खेल खेलिसकेका छन् जसमा नेपाल विरुद्ध भारतले 15 खेल जितेको छ। नेपालले दुई खेल जित्दा 5 खेल बराबरीमा सकिएको छ। यसपल्टको फाइनल खेलमा फुटबल इतिहासमा विरलै देखिने एउटा पृथक विशेषता देखिनेछ। दुवै टिमका प्रशिक्षक डगआउटमा हुने छैनन्। नेपालका अब्दुल्लाह अल्मुताइरीले 2 येल्लो कार्ड र भारतका इगोर स्टेमिकले रेड कार्ड पाइसकेका कारण दुवै प्रशिक्षकले टेक्निकल एरियामा रहेर आफ्ना खेलाडीलाई निर्देशन दिन पाउने छैनन्। भारतलाई हराउँदै नेपाल ऐतिहासिक सफलता चुम्ने र प्रशिक्षकको सुखद विदाई गर्ने लक्ष्यका साथ मैदान उत्रिनेछ। तर दक्षिण एसियाली पावर हाउसका रूपमा रहेको भारतलाई हराउन नेपाललाई सहज भने पक्कै हुने छैन। प्रतियोगिताको फाइनलमा पुगेर इतिहास रचिसकेको नेपालले आफ्नो सर्वाधिक सफलता हासिल गर्ला वा भारतको दबदबा कायमै रहला त्यसको लागि भने केही समयपछि सुरु हुने खेलको नतिजा कुर्नै पर्ने हुन्छ। न्यूज 24 टेलिभिजनका लागि उपेन्द्र साईको रिपोर्ट। आश्विन शुक्ल एकादशीका दिन शनिबार पनि मान्यसुनबाट नवदुर्गाको प्रसाद ग्रहण गर्ने क्रम जारी रहेको छ। विजयादशमीका दिनदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम आश्विन शुक्ल एकादशी अर्थात् दोस्रो दिन पनि जारी रहेको हो। परिवारमा टीका लगाएपछि कुलकुटुम्ब र आफन्तजनसँग टीका लगाउन जाने परम्परा रहेकोले सर्वसाधारणले कोजाग्रत पूर्णिमाका दिन अखिल बलिपूर्ति नभएसम्म टीका तथा जमरा ग्रहण गर्ने गर्दछन्। हिन्दू धर्मावलम्बीहरूले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्मको 15 दिन बुढा दशैं पर्व भव्य रूपमा मनाउने परम्परा रहेको छ। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको खडाको अभिषेक सहित टीका र जमरा लगाउने विजयादशमीका दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु हुन्छ। असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा विजयादशमी मनाउन सुरु गरिएको शास्त्रीय मान्यता छ।